Hi all, this is part 1 of a new chapter present worth and discount. यसमा हामी प्रेजेन्ट वर्थ एन्ड डिस्काउन्टसँग रिलेटेड बेसिक कन्सेप्ट्स फर्मुलाज र एक्जाम्पल्सहरूको डिस्कसन गर्नेछौँ। यो भिडियो क्लास 11 को न्यू करिकुलम र क्लास 12 को बिजनेस म्याथमेटिक्स दुईटैको लागि इम्पोर्टेन्ट छ, त्यसले यसलाई एन्डसम्म हेर्नु होला। विदाउट वेस्टिङ मच टाइम, लेट्स गेट स्टार्टेड। ओके, फर्मुलाज र क्वेशन्सहरूको डिस्कसन गर्नुभन्दा पहिला हामीले केही इम्पोर्टेन्ट टर्म्सहरूको बारेमा बुझ्नुपर्ने हुन्छ। यो टर्म्सहरूको क्ल्यारिटी यदि भएन भने त्यो क्वेशन्सहरू सल्भ गर्नुको खासै अर्थ केही पनि हुँदैन। सो के रहेछ त त्यो टर्म्सहरू? सबसे पहिलो टर्म छ हामीसँग प्रेजेन्ट वर्थ, जसलाई सर्टकटमा PW लेखिन्छ। दोस्रो छ हामीसँग फेस भ्याल्यु, जसलाई FV लेखिन्छ। थर्डमा छ ट्रु डिस्काउन्ट, जसलाई TD लेखिन्छ। यसलाई हामी सिम्पली डिस्काउन्ट मात्र पनि भन्न सक्छौँ। त्यसपछि छ हामीसँग बिल अफ एक्सचेन्ज र प्रोमिसरी नोट। त्यसपछि छ हामीसँग ग्रेस डेज। नेक्स्टमा छ हामीसँग ब्याङ्कर्स डिस्काउन्ट, जसलाई BD लेखिन्छ। यसलाई हामी केवल इन्ट्रेस्ट मात्र पनि भन्न सक्छौँ। त्यसपछि छ हामीसँग डिस्काउन्टेड भ्याल्यु, जसलाई DV लेखिन्छ। र अन्तिममा छ हामीसँग ब्याङ्कर्स गेन, जसलाई BG भनिन्छ। अब यो सबै टर्म्सहरू बुझ्नको लागि तपाईँले एउटा सिचुएसन इमेजिन गर्नु पर्यो। सपोज हामीसँग एउटा बायर छ र एउटा सेलर छ। यो दुईटै बिजनेस एन्टिटीज हुन्। बायरलाई हामीले A भनेका छौँ, सेलरलाई B भनेका छौँ। तपाईँ यसमा यो नसोच्नु होला हैन, यस्तो टाइपको एक्जाम्पल्स तपाईले सोच्नु भयो भने फेरि बुझ्न अप्ठ्यारो भइहाल्छ कि। जस्तै तपाईले यदि यो सोच्नु भयो भने कि तपाईँ पनि कुनै एउटा पसलमा जानुहुन्छ, सामान उधारोमा किनेर ल्याउनुहुन्छ, तर कहिले पनि तपाईले बेसी पैसा त तिर्नु भएको छैन। जस्तै साउजीबाट तपाईले 100 रुपैयाँको सामान उधारो किनेर ल्याउनु भएको छ, तपाईले 1 महिनापछि पनि तिर्दाखेरि साउजीले 100 रुपैयाँ नै लिन्छ त। सो त्यहाँनिर कहाँ आयो यो कुरा? फेस भ्याल्यु, प्रेजेन्ट वर्थ, यसको त केही मिनिङ नै भएन। न त्यहाँनिर इन्ट्रेस्ट जोड्छ साउजीले। त्यस्तो एक्जाम्पल यहाँनिर इमेजिन नगर्नु होला है त। यो कन्सेप्ट बुझ्नको लागि तपाईँले अलिकति आफूलाई त्यो सोचभन्दा माथि उठाउनु पर्यो। सो यहाँनिर बायर र सेलर भनेको दुईटै के हुन्? बिजनेस एन्टिटीज हुन्। बायरलाई तपाईँ स्मल बिजनेस भनेर सोच्न सक्नुहुन्छ, सेलर भनेको लार्ज बिजनेस हुनसक्छ यहाँनिर। ठिक त्यसरी तपाईँ इमेजिन गर्नुहोस्, किनभने जुन तपाईँको यो बिजनेसहरूको कारोबार हुन्छन् हैन, लेनदेन हुन्छ, त्यसमा तपाईँको के हुन्छ? यो सबै कन्सेप्ट्सहरू राम्रोसँग एप्लाई हुन्छ। ठिक, सो तपाईँ इमेजिन गर्नुहोस् कि बायरले आजको डेटमा सेलरबाट तपाईँको 1 लाख बराबरको सामान किनेको छ अरे, तर बायरसँग आज पैसा छैन। अब यदि उसँग आज पैसा छैन भने जाहेर कुरा हो उसले के गर्छ? फ्युचरमा पेमेन्ट गर्छ। अब फ्युचरमा पेमेन्ट गर्दाखेरि तपाईँको सेलरको एङ्गलबाट अब हामीले सोच्नु पर्यो कि यो सेलरले इमिडिएट क्यास त पाइरहेको छैन। यसले त्यो सामानको पैसा पाउनको लागि केही टाइमसम्म त कुर्नु पर्यो। 3 महिना हुनसक्छ, 6 महिना हुनसक्छ, 1 साल पनि हुनसक्छ। अब यो के सोच्छ भन्दाखेरि यदि मैले आजको डेटमा क्यास पाएको भए म त्यसलाई अरू ठाउँमा इन्भेस्ट गर्न सक्थेँ, या त म ब्याङ्कमै त्यसलाई डिपोजिट गर्न सक्थेँ, ब्याङ्कले मलाई ब्याज दिइदिन्थ्यो। तर म त पैसा आज पाउने होइन, म त तपाईँको 3 महिना, 6 महिना या 1 सालपछि पैसा पाउने हुँ है। त्यसो भए मैले यो 1 लाखभन्दा बेसी डिमान्ड गर्नु पर्यो है। 1 लाखले मलाई पुग्दैन, मैले 1 लाखभन्दा बेसी डिमान्ड गर्नुपर्छ। सो यो सेलरले बायरलाई के भन्छ भन्दाखेरि ठिक छ, तपाईँसँग आज पैसा छैन भने तपाईँ फ्युचरमा मलाई पेमेन्ट गर्नु होला, तर पेमेन्ट गर्दाखेरि तपाईँले 1 लाख होइन, 1 लाखभन्दा सर्टेन पर्सेन्टेज बेसी पेमेन्ट गर्नुपर्नेछ है। सो लेट्स से कि 1 लाखमा उसले 10% थपेर माग्यो अरे। 1 लाखको 10% कति हुन्छ? 1 लाख भन्नाले 1 को पछाडि 5 0, 10% को मतलब 10/100, दुईटा जिरो काट दिनुहुन्छ तपाईँ। सो 1000 × 10 भनेको 10,000 हुन्छ, राइट। सो 1 लाखमा उसले थप 10,000 एक्स्ट्रा मागिरहेको छ। सो हामी यहाँनिर भन्न सक्छौँ कि एट द एन्ड अफ डेफिनेट टाइम पिरियड सेलरले पाउनुपर्ने पैसा कति हुन्छ? फेरि 1,10,000। ठिक, 1,10,000 पाउनु पर्यो सेलरले है। अब यहाँनिर तपाईँको सिचुएसन कस्तो आयो भन्दाखेरि यदि बायरसँग आजको डेटमा क्यास भएको भए उसले 1 लाख रुपियाँमा त्यो सामान किन्न सक्थ्यो है। तर उसँग आज क्यास नभएको हुनाले सेलरले उसलाई सर्टेन टाइम पिरियड ग्रान्ट गर्दैछ, तर फ्री अफ कस्ट ग्रान्ट गर्दै छैन। केही सर्टेन पर्सेन्टेज यहाँनिर एक्स्ट्रा चार्ज गर्दैछ। अहिलेको लागि हामीले 10% यहाँनिर अज्युम गरेको। सो सेलरले पाउनुपर्ने रकम भनेको कति हो? 1,10,000। या हामी भन्न सक्छौँ कि बायरले तिर्नुपर्ने रकम भनेको अब 1,10,000 हुन्छ। यो फ्युचरमा तिर्नुपर्ने रकम हो। ठिक, सो आजको डेटमा तिर्नुपर्ने रकम जुन छ 1 लाख,
क्यास यदि उसँग क्यास भएको भए उसले तिर्नुपर्ने रकम हुन्थ्यो 1 लाख। यसलाई भन्ने गरिन्छ प्रेजेन्ट वर्थ। यसलाई हामी भन्ने गर्छौँ प्रेजेन्ट वर्थ। आजको डेटमा त्यो सामानको भ्याल्यु कति छ, प्रेजेन्ट वर्थ। र फ्युचरमा तिर्नुपर्ने जो यो पैसा छ 1,10,000, यसलाई भन्ने गरिन्छ फेस भ्याल्यु है, फेस भ्याल्यु। र त्यस पछाडि जो यो 10,000 एक्स्ट्रा चार्ज गरिरहेको छ यहाँनिर सेलरले, यो 10,000, यसलाई भन्ने गरिन्छ ट्रु डिस्काउन्ट। अब सुन्दाखेरि अचम्म लाग्न सक्छ, किनभने हामीले अहिलेसम्म बुझेका त यही छौँ कि डिस्काउन्ट भनेको त छुट हो। यहाँनिर छुट पाएको भए त 90,000 हुन्थ्यो होला, तर यहाँ त जोडिरहेछौँ हामी छुट 1,10,000। तपाईँ यो एङ्गलबाट सोच्नुहोस् कि यसरी बुझ्नुहोस् हो, यो टर्मलाई तपाईँले कसरी बुझ्नुपर्छ कि सेलरले चार्ज गर्दैछ 1,10,000 रुपियाँ, तर यदि बायरसँग आजको डेटमा पैसा भएको भए उसले 1,10,000 को सट्टामा केवल 1 लाख मात्र तिर्नु पर्थ्यो। त्यसो भए यहाँनिर 10,000 को उसलाई छुट मिल्थ्यो कि मिल्थेन, मिल्थ्यो हैन। सो त्यो सेन्समा तपाईँले बुझ्नुपर्ने हुन्छ कि यसलाई ट्रु डिस्काउन्ट भन्नुको कारण के हो है। अब त्यसपछि पालो आउँछ तपाईँको बिल अफ एक्सचेन्ज र प्रोमिसरी नोटको। यो दुईटै भनेको तपाईँको लिगल डकुमेन्ट हो, कानुनी कागजात, जो कि तपाईँको उधारोमा जब कारोबार गरिन्छ, ठुल्ठुलो बिजनेसहरूले जब उधारोमा कारोबार गर्छन् हैन, त्यतिखेर यो डकुमेन्टहरू तयार गरिन्छ। यो दुईटामा बेसिक डिफरेन्स यति मात्र छ कि जो यो प्रोमिसरी नोट हुन्छ यो तपाईँको बायर अथवा कन्ज्युमरले साइन गरेर दिने हो कि म तपाईँलाई यो डेटमा पैसा तिर्नेछु। सो एउटा नोट बनाएर एज अ प्रमिस सिग्नेचर गरेर दिन्छ है सेलरलाई। र बिल अफ एक्सचेन्ज भनेको तपाईँको सेलरले प्रिपेयर गर्ने डकुमेन्ट हो। सेलरले एउटा डकुमेन्ट तयार गर्छ जसमा यो लेखिएको हुन्छ कि मिस्टर ए विल पे सर्टेन अमाउन्ट टु मिस्टर बी अन दिस पर्टिकुलर डेट भनेर लेखेको हुन्छ र त्यसमा बायरको सिग्नेचर गरिएको हुन्छ र त्यो डकुमेन्ट सेलरले आफूसँग राख्छ है त। सो बिल अफ एक्सचेन्ज भनेको सेलरको साइडबाट तयार हुने डकुमेन्ट हो जसलाई सेलरले आफूसँग राख्छ। र प्रोमिसरी नोट भनेको तपाईँको बायर अथवा कन्ज्युमरले तयार गर्ने डकुमेन्ट हो जसको एउटा कपी बायरसँग रहन्छ र एउटा कपी सेलरसँग रहन्छ। सो यो डकुमेन्ट किन तयार गरिन्छ, ताकि तपाईँको फ्युचरमा कन्ज्युमर अथवा बायरले यो नभन्न सकोस् कि मैले त तपाईँबाट उधारोमा सामान किनेकै थिएन। यो लिगल डकुमेन्ट बनाउनुको कारण त्यही हो, ताकि बायरले डिनाइ गर्न नसकोस्। यदि उसले गर्छ भने फेरि उसमाथि लिगल एक्सन हुन्छ है त। अब यो इक्जाम्पलमा हामी सपोज गरौँ कि सेलरले बायरलाई पेमेन्टको लागि 6 मन्थ्सको टाइम दिएको छ। 6 महिनापछि पेमेन्ट गर्नु होला तपाईँ भनेर टाइम दिएको छ र यही 6 मन्थ्सको टाइम तपाईँको बिल अफ एक्सचेन्ज या प्रोमिसरी नोटमा लेखिएको छ। 6 महिनासम्म यो सेलरले केही पनि डिस्टर्ब गर्दैन बायरलाई। जसरी 6 महिनाको टाइम सकिन्छ त्यस पछाडि तपाईँको यो बिल अफ एक्सचेन्ज या प्रोमिसरी नोट जे तयार गरिएको डकुमेन्ट छ त्यो लिएर सेलर पुगिहाल्छ तपाईँको बायरकोमा कि आज तपाईँले पैसा भुक्तानी गर्नुपर्ने थियो। अब हुनसक्छ कि त्यो पर्टिकुलर डेमा बायरलाई याद नहोला कि आज मैले भुक्तानी गर्नुपर्ने थियो पैसा भनेर, बिर्सिन सक्छ, मान्छे न हो है। त्यो केसमा के गरिन्छ भन्दाखेरि सेलरले तुरन्तै लिगल एक्सन लिन्छ भन्ने जरुरी छैन, किनभने अब बिजनेस भनेको त तपाईँको लङ टर्म कन्टिन्युटी गर्ने कुरा हो। आज तपाईँले कसैसँग रिलेसन बिगारिहाल्नु भयो भने फेरि तपाईँको बिजनेस पनि के हुनसक्छ, अनसक्सेसफुल हुनसक्छ फ्युचर डेजमा हैन। आफ्नो क्लाइन्ट या कस्टमरहरू किन घटाउने त। सो लिगल एक्सन लिनुको सट्टामा उसले के गर्छ भन्दाखेरि आपसी समझदारीमा 3 एक्स्ट्रा दिन प्रोभाइड गर्छ पेमेन्टको लागि, जसलाई ग्रेस डेज भनिन्छ। टेक्निकली 3 दिन नै हुन्छ। अब आपसी समझदारीमा त अरू बढी दिन पनि दिन सकिन्छ हैन, 10 दिनको समय दिदेला या 15 दिनको, तर हामी टेक्निकली भन्दाखेरि यो प्रेजेन्ट वर्थ एन्ड डिस्काउन्टमा 3 एक्स्ट्रा दिन दिन्छ जसलाई डेज अफ ग्रेस भनिन्छ। ठीक, यहाँसम्म क्लियर भयो। सो त्यो 3 दिनभित्र चाहिँ तपाईँको बायरले पेमेन्ट गरिसक्नुपर्ने हुन्छ है त। नत्र के हुन्छ फेरि सेलरले अझ केही सर्टेन पर्सेन्टेज एक्स्ट्रा डिमान्ड गरिदेला, त्यो सबै कुरा त्यहाँनिर हुनसक्छ है त। अब कुरा आयो ब्याङ्कर्स डिस्काउन्ट या सामान्य इन्ट्रेस्ट भनेको के हो। सो अहिलेसम्म हामीले यो इमेजिन गऱ्यौँ कि 6 महिनासम्म तपाईँको यो सेलर चुपचाप बसेको छ, यसलाई पैसाको बिल्कुल खाँचो छैन, हामीले यो इमेजिन गऱ्यौँ। तर यस्तो जरुरी त छैन। हुनसक्छ यो सेलरलाई 6 महिनाभन्दा अगाडि नै पैसाको आवश्यकता परिहाल्यो अरे हैन। इमेजिन गर्नुहोस् यो बिलको म्याच्युरिटी डेटभन्दा अगाडि नै यसलाई पैसाको आवश्यकता पर्यो भने अब के गर्ने। अब योसँग के अप्सन हुन्छ भन्दाखेरि जो यो बिल अफ एक्सचेन्ज यसले तयार गरेको हुन्छ त्यसलाई या त कुनै ब्याङ्ककोमा लगेर जाने या त तपाईँको कुनै बिल ब्रोकरकोमा लगेर जाने
है। या त ब्याङ्कमा लगेर जाने या बिल ब्रोकरकोमा लगेर जाने, दुईटैको फङ्सनालिटी यहाँनिर सेम हुन्छ। सो हामी इमेजिन गर्दैछौँ कि 4 महिनापछि यो सेलरलाई पैसाको एकदमै खाँचो पर्यो अरे, अब यो कुर्न सक्दैन। बायरसँग त माग्न मिल्दैन किनभने बायरलाई त 6 मन्थ्सको टाइम दिएको छ। सो बायरले पनि कहाँबाट ल्याउला त पैसा। सो योसँग एउटै अप्सन हुन्छ कि या त ब्याङ्कमा जाने या बिल ब्रोकरकोमा जाने। सो सपोज मान्नुहोस् यो सेलर तपाईँको ब्याङ्कमा गइहाल्यो, ब्याङ्कमा जाने बेलामा यसले यो बिल अफ एक्सचेन्ज लगेर जानुपर्छ। अब ब्याङ्कले के गर्छ भन्दाखेरि यो बिल अफ एक्सचेन्ज आफूसँग राख्छ र त्यस पछाडि सेलरलाई उसको पैसा दिइदिन्छ। तर तपाईँलाई के लाग्छ, सेलरले ब्याङ्कबाट 1,10,000 रुपियाँ पाउँछ र? अफकोर्स पाउँदैन, किनभने ब्याङ्क भनेको बेवकुफ थोडी छ, उसलाई पनि त नाफा कमाउनु छ। उसलाई थाहा छ कि म्याचुरिटी डेट भनेको 6 मन्थ्सको हो, तर यो मान्छे त हाम्रो ब्याङ्कमा 4 महिनामै आइहाल्यो पैसा माग्नको लागि। त्यसो भए तपाईँ यहाँनिर हेर्नुहोस् त 2 मन्थ्स अझ बाँकी छ कि छैन त्यो बिल म्याच्योर हुनको लागि? अभियसली छ। सो ब्याङ्कले 2 महिनाको एक्स्ट्रा इन्ट्रेस्ट किन देला त यो सेलरलाई? उसले त झन् के गर्छ, यो 2 मन्थ्सको इन्ट्रेस्ट काटेर अनि जो बाँकी रकम बच्छ त्यो दिने हो सेलरलाई। ठिक, ब्याङ्कले पनि त नाफा कमाउनु पर्यो नि त। पुरा 1,10,000 रुपियाँ तपाईँको ब्याङ्कले आजको डेटमा सेलरलाई दिदियो भने उसलाई कहाँबाट प्रफिट होला? उसले अबको 2 महिनापछि फेरि पाउने भनेको 1,10,000 नै हो ब्याङ्कले। सो कहाँनिर बेनिफिट छ? छैन। सो ब्याङ्कले के गर्छ भन्दाखेरि जो यो रिमेनिङ 2 मन्थ्स छ बिल म्याच्योर हुनको लागि, जो यो रिमेनिङ 2 मन्थ्स बचेको छ, यो बराबरको ब्याज डिडक्ट गरेर माइनस गरेर जुन रकम निस्किन्छ त्यो दिने हो तपाईँको सेलरलाई। अब यो इन्ट्रेस्ट ब्याङ्कले कसरी क्याल्कुलेट गर्छ? जो तपाईँको बिल अफ एक्सचेन्जमा लेखिएको रकम हुन्छ 1,10,000, जसलाई हामी फेस भ्याल्यु भन्छौँ, यो फेस भ्याल्युमा उसले के गर्ने हो, इन्ट्रेस्ट क्याल्कुलेसन गर्छ। फर्मुला हुन्छ यस्तो टाइपको, फेस भ्याल्यु इन्टु बाँकी रहेको टाइम 2 मन्थ्स इन्टु रेट डिभाइडेड बाई 100, जो तपाईँको करेन्टली प्रिभेलिङ रेट छ होइन, ब्याङ्कहरूमा चलिरहेको ब्याजको दर, त्यसको आधारमा क्याल्कुलेसन गरेर दिने हो। यो इन्ट्रेस्ट जो ब्याङ्कले क्याल्कुलेसन गर्छ फेस भ्याल्युमा, बिलको फेस भ्याल्युमा, यसलाई भन्ने गरिन्छ ब्याङ्कर्स डिस्काउन्ट, या सिम्पली यसलाई इन्ट्रेस्ट भनेर भन्ने गरिन्छ। ठिक, त्यसपछि पालो आउँछ तपाईँको डिस्काउन्टेड भ्याल्यु भनेको के हो? डिस्काउन्टेड भ्याल्यु भनेको एकदम सिम्पल छ, जो तपाईँको ओरिजिनल बिलमा लेखिएको रकम हुन्छ त्यसलाई भन्ने गरिन्छ फेस भ्याल्यु, र त्यस पछाडि ब्याङ्कले जति पैसा काटिरहेको छ त्यसलाई हामी ब्याङ्कर्स डिस्काउन्ट भन्छौँ। फेस भ्याल्युबाट ब्याङ्कर डिस्काउन्टलाई घटाएर जुन रकम तपाईँको सेलरले पाउनेवाला छ, जो रकम सेलरको हातमा पर्नेवाला छ, द्याट इज कल्ड डिस्काउन्टेड भ्याल्यु। सो डिस्काउन्टेड भ्याल्यु भनेको के हो? फेस भ्याल्यु माइनस ब्याङ्कर्स डिस्काउन्ट है। अब फाइनली आउँछ तपाईँको ब्याङ्कर्स गेन भनेको के हो? सेलरले क्याल्कुलेट गरेको इन्ट्रेस्ट, जसलाई हामी यहाँनिर ट्रु डिस्काउन्ट भन्दैछौँ। सो सेलरले क्याल्कुलेट गरेको इन्ट्रेस्ट ट्रु डिस्काउन्ट र ब्याङ्कले क्याल्कुलेट गरेको इन्ट्रेस्ट, जसलाई ब्याङ्कर डिस्काउन्ट भनिन्छ, यो दुईवटा बीचको डिफ्रेन्सलाई भन्ने गरिन्छ ब्याङ्कर्स गेन है। सो यहाँनिर धेरैवटा फर्मुलाहरू हामी आफै कन्स्ट्रक्सन गर्न सक्छौँ। अब होप तपाईँले सबै टर्म्सहरूको मिनिङ एकदम राम्रोसँग बुझ्नुभएको होला। आई हेभ ट्राई टु एक्सप्लेन द्याट प्रिटी वेल है। अब हामी फर्मुलाहरू कन्स्ट्रक्सन गर्नतिर लाग्छौँ है त। ओके, सो यो हाम्रो फर्मुलाको लिस्ट, यहाँनिर जम्मा 7वटा फर्मुला मात्र छन्। हुन त योभन्दा बेसी फर्मुलाहरू पनि हुन्छन् योवाला च्याप्टरमा, तर तपाईँले लर्न गर्नु पर्दैन, केवल यो 7वटा फर्मुला याद गर्नुहोस् र तपाईँ पुरै क्वेसन्सहरू इजिली सल्भ गर्न सक्नुहुन्छ। फर्मुलाहरू एकदम कन्सेप्चुअल र इजी छन्। पहिलो फर्मुला छ हाम्रो एफभी निकाल्ने फर्मुला पिडब्ल्यू प्लस टिडी। यसबाट तपाईँ अरू फर्मुलाहरू डिराइभ गर्न सक्नुहुन्छ, जस्तै तपाईँ टिडीको फर्मुला बनाउन सक्नुहुन्छ एफभी माइनस पिडब्ल्यू। त्यही तरिकाले तपाईँ पिडब्ल्यूको फर्मुला बनाउन सक्नुहुन्छ एफभी माइनस टिडी। सो हामी मल्टिपल फर्मुलाजहरू डिराइभ गर्न सक्छौँ है। अब सेकेन्ड र थर्ड नम्बरको तपाईँको ट्रु डिस्काउन्टको फर्मुला हो। ट्रु डिस्काउन्ट निकाल्ने एउटा मेथड हुन्छ पिडब्ल्यू इन्टु टी इन्टु आर बाई 100। यो फर्मुलामा तपाईँलाई सिम्पल इन्ट्रेस्टको झलक आउनु पऱ्यो। पिटिआर बाई 100 भनेर लेख्छौँ हामी। पीको ठाउँमा पिडब्ल्यू र एसआईको ठाउँमा टिडी लेखिदिएपछि पुगिहाल्छ। यो तपाईँको सेलरबाट क्याल्कुलेट गरिने इन्ट्रेस्ट हो। त्यसै गरेर तपाईँको ट्रु डिस्काउन्ट निकाल्ने अर्को फर्मुला हुन्छ एफबी इन्टु टी इन्टु आर डिभाइड बाई 100 प्लस टिआर। यो फर्मुला बढी युज हुन्छ सेकेन्ड नम्बरभन्दा। त्यसपछि आउँछ ब्याङ्कर डिस्काउन्ट। यो पनि एक किसिमको इन्ट्रेस्ट हो, तर यो ब्याङ्करद्वारा क्याल्कुलेट गरिन्छ। सो ब्याङ्कर डिस्काउन्ट निकाल्ने तरिका हुन्छ एफबी इन्टु टी इन्टु आर डिभाइड बाई 100 मात्र हुन्छ यहाँनिर तल।
त्यसपछि हामीसँग एफभी निकाल्ने एउटा सर्टकट फर्मुला छ, खुब काम लाग्छ यो। बीडी इन्टु टीडी डिवाइडेड बाई बीडी माइनस टीडी हो यो। त्यसपछि डिस्काउन्टेड भ्याल्युको कुरा आयो। डिस्काउन्टेड भ्याल्यु भनेको के हो? फेस भ्याल्युबाट ब्याङ्कर डिस्काउन्ट माइनस गरिदिने, भर्खर हामीले डिस्कसन गरेका थियौँ। अन्तिममा आउँछ तपाईँको ब्याङ्कर्स गेन। ब्याङ्कर्स गेनको मतलब हुन्छ डिफरेन्स बिट्विन टु इन्ट्रेस्ट, दुईवटा इन्ट्रेस्ट बिचको डिफरेन्स हो। एउटा इन्ट्रेस्ट जो ब्याङ्कद्वारा क्यालकुलेट गरिन्छ र अर्को इन्ट्रेस्ट जो सेलरद्वारा क्यालकुलेट गरिन्छ, यो दुईटा बिचको अन्तर या डिफरेन्स भनेकै तपाईँको ब्याङ्कर्स गेन हुन्छ है। सो यो फर्मुला तपाईँ राम्रोसँग नोट गर्नु होला, लर्न गर्नु होला। अब हामी यसको एक्जाम्पल्सहरू प्र्याक्टिस गर्छौँ है त। ओके, क्वेसन नम्बर 1 हामीसँग छ, फाइन्ड द डिफरेन्स बिट्विन ब्याङ्कर्स डिस्काउन्ट एन्ड ट्रु डिस्काउन्ट अन अ बिल अफ ₹15,250 ड्यू 3 months हेन्स एट 5% पर एनम। कहिले पनि क्वेसनमा तपाईँलाई बिल अफ रुपिज भनेर लेखिदिएको छ भने यो बुझ्नु होला, बिल भन्नाले बिल अफ एक्सचेन्ज हो, त्यसमा लेखिएको रकम। सो बिल अफ एक्सचेन्जमा लेखिएको रकमलाई हमेशा एफभी भनिन्छ। सो 15,250 भनेको तपाईँको के हो? एफभी, फेस भ्याल्यु है। अनि ड्यू 3 months, यसको मतलब 3 महिनापछि यति रकम पाउनुपर्नेछ सेलरले, अथवा यति रकम तिर्नुपर्नेछ बायरले। अथवा हामी यसलाई सर्टमा भन्न सक्छौँ कि यो बिलको म्याच्युरिटी डेट भनेको 3 months हो। सो यो टाइम हो अफकोर्स। र यहाँनिर तपाईँको रेट अफ इन्ट्रेस्ट दिएको छ 5%। निकाल्नुपर्ने हामीले के हो? डिफरेन्स बिट्विन ब्याङ्कर डिस्काउन्ट एन्ड ट्रु डिस्काउन्ट। यसलाई सरल भाषामा हामी भन्न सक्छौँ ब्याङ्कर्स गेन निकाल्ने हो हामीले, ठिक छ। सो सबसे पहिला त तपाईँ गिभन नोट गर्नुहुन्छ। यसको गिभनमा के आउँछ? हाम्रो एफभी आउँछ। एफभी भनेको ₹15,250 हो। त्यस पछाडि तपाईँको टाइम आउँछ। टाइम भनेको 3 months हो। मन्थ्स, डेज जेसुकै भए तापनि त्यसलाई इयरमा कन्भर्ट गर्नुहोस्। सो मन्थ्सलाई इयरमा कन्भर्ट गर्नको लागि हामी 3/12 इयर भनेर लेख्छौँ। सो यो भइहाल्छ हाम्रो 1/4 इयर, 1/4 वर्ष। त्यस पछाडि रेट अफ इन्ट्रेस्टको कुरा आउँछ। यो हुन्छ हामीसँग 5% पर एनम, राइट। यो तीनटा कुरा गिभन लेखिसकेपछि अब तपाईँ जहाँबाट स्टार्ट गर्न चाहनुहुन्छ गर्दा हुन्छ। सुरुमा ब्याङ्कर डिस्काउन्ट निकाले पनि हुन्छ, ट्रु डिस्काउन्ट निकाले पनि हुन्छ। हामी सुरुमा ट्रु डिस्काउन्ट निकालिरहेछौँ र फर्मुला त्यस्तो युज गर्नुहोस् जसमा यो गिभनहरूको प्रयोग होस्। सो हामीले भर्खर हेरेका थियौँ ट्रु डिस्काउन्ट निकाल्ने एउटा फर्मुला हुन्छ एफभी इन्टु टी इन्टु आर डिवाइडेड बाई 100 + टिआर है। 100 + टिआर हुन्छ तलपट्टि। सो भ्याल्यु राखिदिनुहुन्छ यहाँनिर 15,250। टाइम भनेको 1/4 हो, रेट भनेको 5 हो, डिवाइडेड बाई 100 + टाइम भनेको 1/4 हो, रेट भनेको 5 हो, इज इक्वल टु 15,250 मल्टिप्लाइड बाई यो 5/4 हुन्छ, राइट। अपन तलपट्टि हामीसँग 100 + यो पनि 5/4 हुन्छ। अब यसको भ्याल्यु तपाईँ क्यालकुलेटरमा निकाल्न सक्नुहुन्छ। यो दुईटालाई मल्टिप्लाई गरेर डिवाइड बाई 4 गरिदिनुहोस्। यसमा पनि 100 + 5/4 तपाईँ क्याल्सियममा निकाल्न सक्नुहुन्छ। एलसिएम निकालेर गरे पनि हुन्छ। 100 × 4 400, 5/4 यसरी गर्दा पनि हुन्छ, केही फरक पर्दैन। जसरी गर्नु सामान्य अलिकति माइनर एरिथमेटिक क्यालकुलेसन तपाईँले गरेपछि यसको एन्सर आउँछ हाम्रो 188.27 भनेर आउँछ, ठिक छ। यो निकाल्नु होला, सामान्य क्यालकुलेसन मैले छोडिदिएको यहाँनिर। सो ट्रु डिस्काउन्टको भ्याल्यु आउँछ 188.27। त्यस पछाडि हामी निकाल्छौँ यहाँनिर ब्याङ्कर डिस्काउन्ट। ब्याङ्कर डिस्काउन्ट निकाल्ने फर्मुला हुन्छ सेम लगभग ट्रु डिस्काउन्ट जस्तै हुन्छ। न्युमरेटर त बिल्कुल त्यही हो, एफभी इन्टु टी इन्टु आर, बस यहाँनिर डिवाइडमा केवल 100 मात्र हुन्छ है त। सो एफभीको भ्याल्यु हुन्छ 15250। टाइम भनेको हाम्रो 1/4, रेट भनेको 5 डिवाइडेड बाई 100 हो। सो यसको पनि भ्याल्यु तपाईँ क्याल्सियममा निकाल्न सक्नुहुन्छ। यो र यो मल्टिप्लाई गरिदिनु होला सुरुमा 15250 × 5, अनि यो 4 ले तलपट्टि मल्टिप्लाई गर्न सक्नुहुन्छ। तलपट्टि 400 लेखेर डिवाइड गरिदिनु होला। यसको एन्सर आउँछ हाम्रो 190.63 भनेर आउँछ, ठिक छ। अब यो दुईवटा बिचको तपाईँ डिफरेन्स निकालिदिनुहुन्छ जसलाई हामी ब्याङ्कर्स गेन भनेर लेख्न सक्छौँ। सो नाउ बीडी माइनस टीडी, यो दुईटा बिचको डिफरेन्स इज इक्वल टु 190.63 माइनस 188.27 इज इक्वल टु ₹2.36। यो तपाईँको एन्सर हुन्छ। भेरी सिम्पल है त, जस्ट दुईवटा फर्मुला एप्लाई गर्ने, एन्सर निकाल्ने। क्वेसन नम्बर 2, what sum of money will pay a debt of ₹2,000 due 127 days hence discounted at 3% per annum? यो 2074 सेट बी को क्वेसन हो।
डेट अफ ₹2000 को मतलब हुन्छ तपाईले फ्युचरमा पेमेन्ट गर्नुपर्ने 2000 हो। सो यो 2000 भनेको तपाईको फेस भ्याल्यु हुन्छ। ड्यू 127 डेज हेन्स 127 दिनपछि तपाईले यति रुपियाँ पेमेन्ट गर्नुपर्ने छ 2000। सो यो 127 भनेको टाइम हो। यसलाई हामी इयरमा कन्भर्ट गर्छौं र यहाँनिर तपाईलाई डिस्काउन्टेड रेट दिएको छ 3%। अब यो क्वेशनको मिनिङ के हो भन्दाखेरि यदि हामीले 127 दिनपछि पेमेन्ट गर्यौं भने 2000 रुपियाँ तिर्नुपर्ने छ। तर त्यसको सट्टामा यदि आजै पेमेन्ट गर्दियौं भनेपछि कति रकम तिर्नु पर्ला त है? कति रकम तिरेपछि यो पुरै हिसाब किताब चुक्ता हुन्छ, त्यसको भ्याल्यु हामीले पत्ता लगाउने हो। यसको मतलब हामीले प्रेजेन्ट वर्थ निकाल्ने हो यसमा। ठीक, आजको डेटमा तिर्नुपर्ने पैसा कति हुन सक्छ त्यो 2000 बराबरको है। सो तपाई सबसे पहिला के गर्नुहुन्छ, ट्रु डिस्काउन्ट क्याल्कुलेट गर्नुहुन्छ। किनभने हामीले फर्स्टमा एउटा फर्मुला हेर्यौं कि एफवी भनेको के हो, प्रेजेन्ट वर्थ र ट्रु डिस्काउन्टको कम्बिनेसन हो। हामीसँग एफवी छदैछ 2000 भनेर, कुनै तरिकाबाट हामीले ट्रु डिस्काउन्ट निकाल्न सक्यौं भने यो दुईटा बीचको डिफरेन्स भनेको के हुन्छ, पीडब्ल्यू हुन्छ। सो हामी ट्रु डिस्काउन्ट निकाल्न सक्छौं दिएको गिवनको आधारमा। फर्मुला तपाई लगाउनुहुन्छ एफवी इन्टु टी इन्टु आर डिवाइडेड बाई 100 प्लस टीआर। यो फर्मुला लगाउनुहुन्छ इक्वल्स टु एफबी भनेको 2000 हो। अब यहाँनिर टाइम भनेको 127 डेज हो। यसलाई हामीले इयरमा कन्भर्ट गर्ने हो। सो 127/365 लेखिदिनुहुन्छ। रेट भनेको 3 छदैछ अनि डिवाइडमा हामीसँग आउँछ 100 प्लस फेरि टीआर। टीआर भनेको 127/365 इन्टु रेट भनेको 3 इक्वल्स टु यो 2000 जस्ताको त्यस्तै इन्टु 127 इन्टु 3 गर्ने हो भने 381 हुन्छ। तलपट्टि 365 छदैछ अपन यतापट्टि यो 100 प्लस सेम त्यही 127 इन्टु 3 भनेको 381 अपन 365 है इक्वल्स टु अब यो 2000 ले 381 लाई मल्टिप्लाई गरिदिने हो भने 762000 आइहाल्छ। तलपट्टि 365 छदैछ अपन अब यो 365 ले 100 लाई मल्टिप्लाई गर्ने हामी एलसीएम लिइराछौं। सो 36500 हुन्छ, त्यसमा प्लस 381 अझ गरिदिने हो हामीले। सो यसको आन्सर टोटल आइहाल्छ हाम्रो 36881 डिवाइडेड बाई 365। ठीक, सो यो 365 काट्दिने र अब 762000 लाई 36881 ले डिवाइड गरिदिने हो। तपाई क्याल्कुलेटरमा गर्न सक्नुहुन्छ। यसको आन्सर आइहाल्छ हाम्रो 20.66 एप्रोक्सिमेटली। सो हामीले ट्रु डिस्काउन्ट निकाल्न सक्यौं। फाइनली हामी यहाँनिर प्रेजेन्ट वर्थ निकाल्ने छौं। निकाल्ने फर्मुला हुन्छ एफवी माइनस ट्रु डिस्काउन्ट। सो एफवी भनेको हामीसँग छ 2000 जसबाट हामीले 20.66 माइनस गरिदिने हो र तपाईको आन्सर आइहाल्छ रुपीज यहाँनिर लेखिरहेछु म 1979.34 है 1979.34 इज द रिक्वायर्ड आन्सर। क्वेशन नंबर 3 अ बिल अफ ₹3750 बिल अफ रुपीज भन्ने बित्तिकै बुझ्नु होला यो हमेशा के हुन्छ एफबी हुन्छ। was discounted which has 3 months to run before it matures। यो टाइम दिएको छ हामीलाई, अहिले त्यो बिल म्याच्योर हुनको लागि 3 महिनाको समय बाँकी छ। इट म्याच्योर्स लिगली एट 8% पर एनम। यो 8% भनेको रेट हो। फाइन्ड द बैंकर डिस्काउन्ट। बैंकर डिस्काउन्ट निकाल्नु छ हामीले एन्ड डिस्काउन्टेड भ्याल्यु निकाल्नु छ। ठीक छ, दुईटा कुरा हामीले निकाल्नु पर्ने छ। सो सबसे पहिला त तपाई गिवन नोट गर्नुहुन्छ। यहाँनिर गिवनमा हामीलाई के दिएको छ एफवी दिएको छ ₹3750 अनि यो बिल म्याच्योर हुनको लागि कति समय बाँकी छ 3 months को टाइम बाँकी छ। सो टी बराबर 3 months। त्यसै गरेर तपाईको यहाँनिर रेट दिएको छ हामीलाई 8% पर एनम। यो तीनटाको हेल्पले हामीले सुरुमा निकाल्नु पर्ने छ बैंकर डिस्काउन्ट बीडी। फर्मुला लगाएपछि काम तमाम। सो एफबी इन्टु टी इन्टु आर डिवाइडेड बाई 100 हुन्छ यसको फर्मुला। केवल 100 मात्र हुन्छ यहाँनिर। एफबी भनेको 3750 हो। टाइम भनेको हामीसँग 3 months छ। रेट भनेको 8 डिवाइडेड बाई 100 इक्वल्स टु 75 भनेर आइहाल्छ। यो क्याल्कुलेसन गर्नु होला, तीनटैलाई मल्टिप्लाई गरिदिने डिवाइड बाई 100 गरिदिनुहुन्छ 75 आइहाल्छ। सो बैंकर डिस्काउन्ट रहेछ 75 रुपीज है। अब हामीले के निकाल्ने हो डिस्काउन्टेड भ्याल्यु। डिस्काउन्टेड भ्याल्युको मतलब हुन्छ बैंकले यो बैंकर डिस्काउन्टलाई काटेर तपाईको कति रकम या अमाउन्ट त्यो सेलरको हातमा रिटर्न दिन्छ। सो डिस्काउन्टेड भ्याल्यु निकाल्ने तरिका हुन्छ ओरिजिनल फेस भ्याल्यु अफ द बिल माइनस यो काटेको डिस्काउन्ट मतलब बैंकर डिस्काउन्ट। सो 3750 बाट तपाई 75 रुपैयाँ लेस गरिदिनुस्, कम गरिदिनुस्। सो यसको आन्सर आइहाल्छ हाम्रो ₹3675। दिस इज द रिक्वायर्ड आन्सर। भेरी सिम्पल है त।
क्वेश्चन नंबर 4 एट व्हाट रेट भन्दैछ यसको मतलब अब्भियसली हामीले आर निकाल्ने हो इज द बैंकर्स डिस्काउंट calculated when a bill of rupees 5000 is accepted by a bank for rupees 4700 due 8 months. सो एउटा बिल जसको भ्याल्यु 5000 थियो त्यसको सट्टामा ब्याङ्कले 4700 दिन तयार भयो भने ब्याङ्कले कुन रेटमा डिस्काउन्ट क्याल्कुलेट गरेको रहेछ या इन्ट्रेस्ट क्याल्कुलेट गरेको रहेछ त्यो रेट हामीले निकाल्ने हो अनि यहाँनिर तपाईँलाई टाइम 8 मन्थ्स दिएको छ है। सो अब यसको गिभन लेख्छौँ हामी। यसमा हामीलाई फेस भ्याल्यु दिएको छ, बिलको फेस भ्याल्यु हुन्छ 5000 र जो यो 4700 दिएको छ यो भनेको डिस्काउन्टेड भ्याल्यु हो 4700। 5000 बराबरको बिललाई ब्याङ्कले 4700 मा एक्सेप्ट गरेको छ। सो 4700 भनेको डिस्काउन्टेड भ्याल्यु भयो। यो दुईवटा बीचको डिफरेन्स जब हामी निकाल्छौँ त्यो आउँछ हाम्रो ब्याङ्कर डिस्काउन्ट। सो एफबीबाट डिबी तपाईँ माइनस गरिदिनुहुन्छ, कति डिस्काउन्ट गरेको होला 300 रुपिस राइट। यो दुईवटा बीचको डिफरेन्स निकालिदिने हो। टाइम हामीलाई यहाँनिर दिएको छ 8 मन्थ्स, यसलाई हामी इयरमा कन्भर्ट गरिदिन्छौँ 8/12 इयर। सो 4 ले काट दिनुहुन्छ, 4 2 जा 4 3 जा 2/3 इयर भयो। रेट अफ डिस्काउन्ट तपाईँले निकाल्ने हो। सो कुन फर्मुला लगाउने, ब्याङ्कर डिस्काउन्टको फर्मुला लगाउने, जे चिज छ त्यसैको फर्मुला लाग्छ हमेशा। सो ब्याङ्कर डिस्काउन्टको फर्मुला हुन्छ हामीसँग एफबी इन्टु टी इन्टु आर डिभाइडेड बाई 100 मात्र, ठिक छ। और ब्याङ्कर डिस्काउन्टको ठाउँमा राखिदिनुहुन्छ 300, एफबीको ठाउँमा राखिदिनुहुन्छ तपाईँ 5000, टाइम भनेको 2/3 हो, रेट जस्ताको त्यस्तै अपन 100। यो दुईटा जिरो यहाँबाट एलिमिनेट गरिदिनुहोस् और 300 इक्वल्स टू 50 इन्टु 2 भनेको 100, 100 इन्टु आर इज 100 आर अनि डिभाइडमा 3 छँदैछ। यो दुईटा जिरो पनि काटिदिनुहुन्छ लेफ्ट राइट साइडबाट, 3 3 इज 9। सो रेट भनेको कति रहेछ 9% पर एनम रहेछ। फिनिस्ड आन्सर, भेरी इजी है। क्वेश्चन नंबर 5 अ बिल अफ रुपीज 2700 के हो यो एफबी was discounted at a bank for rupees 2655। यसको मतलब यो के हो डिस्काउन्टेड भ्याल्यु 2700 को सट्टामा 2655 दियो ब्याङ्कले। सो जति रकम ब्याङ्कले दिन्छ त्यही तपाईँको डिस्काउन्टेड भ्याल्यु हुन्छ। इफ द रेट अफ डिस्काउन्ट वाज 5%, रेट अफ डिस्काउन्ट दिएको छ, फाइन्ड द टाइम, यसमा हामीले टाइम निकाल्ने हो। सो सेम अहिले जस्तै क्वेसन हो, फरक यति मात्र छ कि हामीले यसमा टाइम क्याल्कुलेट गर्ने हो है। सो म डाइरेक्टली तपाईँलाई मेजर पोइन्टमा लगिरहेको छु, गिभन तपाईँ नोट गर्नु होला। एफबी बनेको 2700, डिस्काउन्टेड भ्याल्यु 2655। हामी सबसे पहिला ब्याङ्कर डिस्काउन्ट निकालिदिन्छौँ। ब्याङ्कर डिस्काउन्ट निकाल्ने फर्मुला हुन्छ फेस भ्याल्युबाट तपाईँ डिस्काउन्टेड भ्याल्यु माइनस गरिदिनुहोस्। सो फेस भ्याल्यु भनेको 2700 हो अनि त्यसबाट तपाईँ 2655 माइनस गरिदिनुहुन्छ। यसको मतलब 45 रुपिज यहाँनिर के भएको छ डिस्काउन्ट भएको छ। अब तपाईँ ब्याङ्कर डिस्काउन्टको फर्मुला लगाइदिनुहुन्छ अर्कोवाला। एक फर्मुला यो हो, ठिक। अब हामी अर्को फर्मुला लगाइरहेको छौँ ब्याङ्कर डिस्काउन्टको, त्यो हुन्छ एफबी इन्टु टी इन्टु आर डिभाइडेड बाई 100 अफ कोर्स। सो यसको ठाउँमा आइहाल्छ 45, एफबीको ठाउँमा आइहाल्छ 2700 राख्नु होला। टाइम भनेको हामीलाई थाहा छैन, रेट भनेको 5 हो अपन 100। यो 0 0 यहाँबाट काटिदिने। त्यसपछि तपाईँ यो 5 ले यो 45 लाई काट्न सक्नुहुन्छ 9 टाइम्स। सो यता हुन्छ 9, यता हुन्छ 27 टी हुन्छ राइट। अब टी को भ्याल्यु निकाल्नु पर्यो भने कति हुन्छ 9/27। यसको मतलब 1/3। यो 1/3 के हो इयर हो है, तर यस्तो फ्र्याक्सनमा लेखेको राम्रो देखिन्न। सो हामी यसलाई मन्थ्समा कन्भर्ट गरिदिन्छौँ। सो यो हुन्छ हाम्रो 1/3 इन्टु 12 बराबर 4 मन्थ्स हुन्छ है। ब्याक टु मन्थ्स, 4 महिनाको टाइम रहेछ। यो हाम्रो एन्सर हो। फिनिस्ड। क्वेश्चन नंबर 6 द बैंकर्स डिस्काउंट ऑन अ बिल ड्यू 6 मंथ्स, यहाँनिर टाइम दिएको छ 6 मंथ्स को। हेन्स एट 6% रेट पनि दिएको छ, इज रुपिज 37.08 इज रुपिज। सो स्टार्टिङमा के लेखिएको थियो बैंकर्स डिस्काउंट। सो यो 37.08 भनेको के हो बीडी हो। हामीले ट्रू डिस्काउंट निकाल्ने, बीडी दिएको छ, ट्रू डिस्काउंट फाइन्ड आउट गर्नुपर्ने, ठिक। सो जे दिएको छ त्यसैको फर्मुला तपाईँ पहिला फिट गरिदिनुहोस्। ब्याङ्कर डिस्काउन्टको फर्मुला एफबी इन्टु टी इन्टु आर डिभाइडेड बाई 100। ब्याङ्कर डिस्काउन्टको ठाउँमा 37.08। फेस भ्याल्यु हामीलाई थाहा छैन। टाइम हामीलाई दिएको छ 6 मन्थ्स। 6 मन्थ्सलाई इयरमा कन्भर्ट गर्छौँ हामी 6/12 लेखेर। इन्टु रेट हामीसँग छ 6 डिभाइडेड बाई 100 है त। यो टाइमलाई हामीले इयरमा कन्भर्ट गर्नको लागि 6/12 लेखेको। अब तपाईँ
6 ले 12 लाई काट्दिनुस् 2 टाइम्स 2 ले 6 लाई काट्दिने 3 टाइम्स सो यहाँनिर आइरहेछ हाम्रो 37.08 बराबर एफबी इन्टु 3 हुन्छ यो 3 एफबी भयो अपन 100 भयो 100 ले यसलाई मल्टिप्लाई गरिदिनुहुन्छ 3708 बन्छ यतापट्टि 3 एफबी हुन्छ र अब यो 3 ले तपाई 3708 लाई काट्न सक्नुहुन्छ 3 1 जा 3 3 2 जा 6 3 3 जा 9 3 6 जा 18 सो एफबी को भ्यालु आइरहेछ 1236 हामीले एफबी निकाल्न सक्यौं तर क्वेशनले एफबी त सोधेको थिएन क्वेशनले त ट्रु डिस्काउन्ट सोध्यो त्यही त हो प्लानिङ क्वेशन कसरी सल्भ गर्ने भनेर प्लानिङ गर्नुपर्छ अब हामी ट्रु डिस्काउन्ट इजिली निकाल्न सक्छौं फेरि एक पटक फर्मुला लगाएर एफबी इन्टु टी इन्टु आर डिवाइडेड बाइ दिस टाइम 100 प्लस टीआर है ट्रु डिस्काउन्टमा 100 प्लस टीआर हुन्छ सो एफबी को ठाउँमा 1236 टाइम 6/12 इयर में कन्भर्ट गरेको रेट भनेको 6 डिवाइड बाई 100 प्लस 6/12 इन्टु 6 सिम्प्लिफाई गर्न त आइहाल्छ तपाईलाई अब है 6 ले 12 लाई काट्दिने 2 टाइम्स 2 ले 6 लाई काट्दिने 3 टाइम्स यहाँ पनि त्यही हो 6 ले 12 लाई 2 टाइम्स 2 ले 6 लाई 3 टाइम्स सीधा सीधा बुझे पनि हुन्थ्यो 6 6 जा 36 36/12 भनेको 3 जसरी इच्छा लाग्छ हामीले गर्ने है त सो माथिपट्टि 1236 इन्टु 3 बस्यो तलपट्टि 100 प्लस 3 मतलब 103 बच्यो इज इक्वल टू सो यो दुईटालाई मल्टिप्लाई गरेर डिवाइड गरिदिनुहुन्छ तपाईको आन्सर आइहाल्छ ₹36 यो आन्सर यसको फिनिश्ड ओके यो भिडियोको लास्ट क्वेशन नम्बर 7 फाइन्ड द प्रेजेन्ट वर्थ निकाल्ने हामीले यसमा अन अ बिल अफ ₹1655 एफबी दिएको छ पेएबल 3 months टाइम दिएको छ रेट दिएको छ सो प्रेजेन्ट वर्थ निकाल्न कुनै ठुलो कुरा भएन हामी यसरी सोल्युसन गर्छौं यसको सबसे पहिला तपाई ट्रु डिस्काउन्ट निकाल्नुहुन्छ है बीडी ननिकाल्नु होला निकाल्न त बीडी पनि सकिन्छ यसमा तर बैंकर डिस्काउन्टबाट प्रेजेन्ट वर्थ आउने हैन प्रेजेन्ट वर्थ आउने भनेको ट्रु डिस्काउन्टबाट हुन्छ किनभने हामीसँग फर्मुला के हुन्छ हामीसँग फर्मुला हुन्छ प्रेजेन्ट वर्थ निकाल्ने फर्मुला फेस भ्यालुबाट ट्रु डिस्काउन्ट माइनस गर्ने त्यही भएर हामी ट्रु डिस्काउन्ट निकालिरहेछौं निकाल्ने फर्मुला हुन्छ एफबी इन्टु टी इन्टु आर डिवाइड बाई 100 प्लस टीआर यो फर्मुला एफबी को ठाउँमा राख्नुहुन्छ 1655 टाइम भनेको 3 months हो अझ मन्थ्समा छ भने इयरमा कन्भर्ट गर्नुहुन्छ 3/12 रेट भनेको 13 हो डिवाइड बाई 100 प्लस 3/12 इन्टु 13 है इक्वल्स टू अब यो 3 ले 12 लाई काट्दिनुस् 4 टाइम्स यतापट्टि पनि 3 ले 12 लाई काट्दिने 4 टाइम्स सो 1655 इन्टु 13 गरिदिनुस् यो आइहाल्छ हाम्रो 21515 ओपनमा यो वाला 4 छदैछ तलपट्टि तपाई यो 4 इन्टु 100 400 त्यो 400 मा प्लस 13 एड गरिदिने हो भने 413/4 हुन्छ यो 4 र यो 4 काट्दिनुस् सो 21515 ओपन 413 तलपट्टि हामीले एलसीएम लिएको है एलसीएम लिएर गरेको सो यसको आन्सर आइहाल्छ हाम्रो 52.09 यो हाम्रो ट्रु डिस्काउन्ट आयो र एकचोटी ट्रु डिस्काउन्ट आउने बित्तिकै हामी प्रेजेन्ट वर्थ निकाल्न सक्छौं कसरी एफबी बाट ट्रु डिस्काउन्टलाई माइनस गरेर सो एफबी भनेको हाम्रो 1655 हो त्यसबाट हामीले 52.09 माइनस गरिदिने हो इक्वल्स टु 1602.91 1602.98 रुपीस यसको आन्सर हुन्छ है त कन्सेप्ट पनि तगडा राख्नुस् र फर्मुलाको लर्निङ पनि राम्रो राख्नुस् तपाई यो च्याप्टरको सबै क्वेशन्सहरु इजिली सल्भ गर्न सक्नुहुन्छ केवल त्यो 7 वटा फर्मुलाको हेल्पले है त ओके यो भिडियोमा यति नै होप यसमा एक्सप्लेन गरेको सबै कन्सेप्ट्स र एक्जाम्पल्सहरु तपाईले राम्रोसँग बुझ्नु भएको होला यसको पार्ट 2 मा हामी केही अरु इम्पोर्टेन्ट क्वेशन्सहरुको डिस्कसन गर्ने छौं सो सी यू सुन इन द नेक्स्ट पार्ट